नमस्कार। सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। तेस्रो चरणको निर्वाचन अब आँगनमा आइसकेको छ। भोलि निर्वाचन हुनेछ र त्यो निर्वाचनपछि अहिलेसम्म गरिएका विभिन्न आशंकाहरू र विभिन्न प्रश्नहरूको एकमुष्ट जवाफ प्राप्त हुनेछ र परिणाम के आउनेछ फरक कुरा हो। निर्वाचन हुँदैछ, निर्वाचन भइरहेको छ। सबैभन्दा महत्त्वपूर्ण सन्देश अहिलेको लागि यही भइरहेको छ। तेस्रो चरणको र 2 नम्बर प्रदेशमा भइरहेको यो निर्वाचनले यसपछिका निर्वाचनहरूलाई कति सुनिश्चित गर्दछ, यो निर्वाचन पछिका राजनीतिक क्रियाकलापहरू कस्तो हुनेछन्, आज हामी यसमा बढी केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि यति बेला स्टुडियोमा हुनुहुन्छ राजनीतिक विश्लेषक होमनाथ दाहाल। स्वागत छ यहाँलाई। धन्यवाद। यो 2 नम्बर प्रदेशलाई लिएर चाहिँ धेरै खालका प्रश्नहरू आशंकाहरू थिए। अब ती प्रश्नहरू चाहिँ बिस्तारै ओझेलमा परेका छन्। यो चुनाव 2 नम्बर प्रदेशमा भइसकेपछि बाँकी चुनावहरू भनेको प्रदेशको र केन्द्रको, यी चुनावहरू चाहिँ निश्चित भयो। अब चाहिँ चुनाव सर्छ कि हट्छ कि हुँदैन कि भन्ने प्रश्नहरू चाहिँ गौण भयो भन्ने हो होइन। अब चुनाव चाहिँ यो एउटा त यो स्थानीय तहको अहिलेको जुन 2 नम्बर को जुन चुनाव भयो तेस्रो चरणको, यसले एउटा कुरा चाहिँ के सुनिश्चित गर्यो भने संविधानको बारेमा जुन किसिमको चाहिँ प्रश्नहरू थिए मान्छेमा र त्यसलाई लिएर आन्दोलन पनि भयो। दुर्भाग्यवश तपाईँको चाहिँ निरपराध 60 जना मान्छे मारिए पनि अब एउटा चाहिँ संविधान लागू हुँदैन कि कार्यान्वयन हुँदैन कि, किन यसको पछाडिको फेरि शक्ति पनि आफ्नो ठाउँमा छँदैछ हैन। हामीले के अरे नाकाबन्दी बिहोर्नु पर्यो। त त्यो कुरालाई चाहिँ यो भोलिको चुनावले समाप्त गरिदियो। अब चुनाव भने त अब 2टा जुन प्रदेशको त्यो पनि मिति तय भइसकेको छ, मङ्सिर 10 र 21 गते। त्यो चुनाव नहुने भने त के भनेदेखि अब कि त राजनीतिक तहमा तपाईँको भुइँचालो आउनु पर्यो, गएको 2 वर्ष अगाडिको जस्तै चाहिँ 7 रेक्टल स्केलको हैन कि चाहिँ प्राकृतिक तवरमा हैन। त्यही प्राकृतिक भन्न खोजे मैले, त्यही नै हो। हैन भनेदेखि त अब अर्को उसबाट त देखिँदैन। मुलुक चाहिँ अहिले अब चुनावमय भयो भनेको यो 2 नम्बर प्रदेश चाहिँ बडा महत्त्वपूर्ण थियो हैन। 2 नम्बर प्रदेश महत्त्वपूर्ण छँदै थियो, तर त्योभन्दा महत्त्वपूर्ण के भयो भने हामीले जुन संघीयता बनाउँदाखेरि 3टा तह जुन तय गरेका थियौँ, त्यसमध्येको सबभन्दा महत्त्वपूर्ण चाहिँ के भनेदेखि तह भनेकै यो स्थानीय तह हो। अनि त्यही त त्यो स्थानीय तहको त्यो चाहिँ अब पूर्ण देशमा चुनाव भइसकेपछि हो। स्थानीय तहको त हो नै। 6वटा प्रदेशमा चुनाव भइसकेपछि पनि यो बाँकी रहेको 2 नम्बर प्रदेशको चुनावलाई चाहिँ धेरै प्रश्न गरिएको थियो नि। होइन, मानिलिनुहोस् न एकछिनलाई कल्पना गर्नु, 7 नम्बर नभएको भए पनि प्रश्न त यही आउँथ्यो, किन मुलुकको एउटा भाग त छुटिरहेको हुन्थ्यो होइन। त्यस कारणले अब मुलुकको कुनै भाग पनि बाँकी रहेन। त्यही भागमा परेका राजनीति गर्ने, क्षेत्रीय राजनीति गर्ने दलहरूले अहिले तपाईँले भन्नुभएको जस्तो संविधानमाथिको स्वीकार्यतामाथि प्रश्न उठाइदिएपछि झन् पेचिलो भएको थियो। अब भनेपछि संविधानको स्वीकार्यतामा पनि प्रश्न रहेन, निर्वाचनको निश्चिततामा पनि प्रश्न रहेन। रह्यो त रहेन, मोटामोटी रहेन। मैले भने नि अघि, मोटामोटी। अब अन्यथा कुनै त्यस्तो असाधारण घटना घट्यो भने त त्यो अर्कै कुरा, प्राकृतिक उसमा केही भयो भने होइन भने मुलुकको राजनीति अब तपाईँले देखिसक्नु भएको छ। अहिले नि त्यो संविधानको स्वीकार्यताको कुरा गर्दा नि यहाँनिर मलाई तपाईँले जोड्नु मन लागेको चाहिँ त्यो प्रधानमन्त्री भारत भ्रमणमा जानुभयो, त्यहाँ एउटा कुरा बोल्नुभएछ, त्यो विवादित पनि भयो। माओवादीका एकजना नेता नारायण काजी श्रेष्ठले चाहिँ तुरुन्तै सामाजिक सञ्जालमा खण्डन पनि गर्नुभएको थियो कि प्रधानमन्त्रीले संशोधन फेरि पनि गर्न सकिन्छ भनेर बोल्नुभयो भनेर। तर हिजो अस्ति मात्रै माओवादीकै अध्यक्षले संशोधन फेरि पनि गर्न सकिन्छ मधेसी जनताको हक हितको लागि आदि इत्यादि कुरा, अथवा जसको असन्तुष्टि छ सम्बोधन गर्न सकिन्छ भनेर उहाँले पनि बोल्नुभयो। यो भने चाहिँ फेरि स्वीकार्यतामाथिको प्रश्न चाहिँ अझै बाँकी रहेछ भने हो होइन। अब यो चाहिँ संविधानलाई लिएर जस्तो भारतमै हैन, दक्षिणले त एउटा लामो समयसम्म यो प्रश्न उठाइरहेको थियो नि हैन। त धेरै पछि मात्रै उ गर्यो, त्यहाँ चुनाव भयो, सबै भयो। त हामी कहाँ पनि अब जहाँसम्म तपाईँको के भने प्रधानमन्त्रीले जुन दिल्लीमा भन्नुभयो त्यो वास्तवमा अब उहाँ कसरी आयो, मैले त्यही तत्कालै एउटा चाहिँ लेखमा लेखेको थिएँ यो बेतुकको कुरा भनेर। किन बेतुकको भन्नु होला भनेदेखि अब यो संसदको आयु त तपाईँको पर्सिबाट त यो त सिद्धिन्छ। अब नयाँ चुनाव भएपछि यो संसदको कस्तो संरचना हुन्छ,
कुन शक्तिहरू आउँछन् के यिनी शक्तिहरू फेरि आउँछन् अथवा यिनी शक्ति आयो भने पनि अब त्यति सजिलैसँगले चाहिँ के अरे संविधान संशोधन हुँदैन। संविधानको कार्यान्वयनको दिशातर्फ चाहिँ मुलुक जान्छ। त्यस कारणले अहिले संविधान संशोधनको कुरा गर्नु कम्तीमा यो चुनावभन्दा अगाडि त एकदमै बेतुकको कुरा हुन्छ। भनेको प्रधानमन्त्रीले बोल्नुभयो त्यो पनि बेतुकै रह्यो किन संसदको आयो नि छैन। माओवादीको अध्यक्षले बोल्नुभयो त्यो पनि त्यो उहाँहरूले के भने स्थानीय कन्जम्सनको लागि होला, भोटरहरूको लागि सहानुभूति लिनको लागि गर्नुभयो होला। तर वास्तविक उसमा धरातलमा हेर्नुहुन्छ भने कम्तीमा यो संसदले अब संविधान संशोधन गर्न सक्दैन। हिजो मात्रै मैले सुने एमालेको एकजना नेता शङ्कर पोखरेलले भनेको सत्ता पक्ष इमान्दार थिएन संशोधनको लागि, उहाँहरू पनि चाहेर त्यो राजनीति गर्ने कुरा हो। हेरे चाहिँ अब काङ्ग्रेस माओवादीले एमालेलाई दोष दिने, एमाले चाहिँ काङ्ग्रेसलाई चाहिँ दोष दिने तर के भने वास्तविकता के हो त भन्दाखेरि एमाले साथ नदिएकै हो नि। एमाले साथ दिएको भए त संशोधन कस्तो हुन्थ्यो कसरी हुन्थ्यो त्यो अर्को पक्ष तर संशोधन त हुन्थ्यो, पुग्थ्यो के अरे संसदमा सङ्ख्या 2/3 नै पुग्थ्यो। त उसकै कारणले गर्दाखेरि नभएको कुरा त सत्य हो नि। जतिसुकै उनीहरूले चाहिँ यसलाई अहिले चाहिँ टाल्न खोजे पनि लिपापोती गर्न खोजे पनि कुरा त तपाईँको त्यो सत्य हो नि। अब यो 2 नम्बर प्रदेशको चुनाव नि सुरुमै तपाईँले भन्नुभयो महत्त्व त यसले राख्छ, यसले राजनीतिक सन्देश यसले दिन्छ भनेर होइन। त्यो राजनीतिक सन्देशलाई चाहिँ हाम्रो कसरी व्याख्या गर्न सकिन्छ? होइन अब त्यो केवल चुनाव भयो भन्ने सन्दर्भमा मात्रै व्याख्या त्यो मात्रै होइन। तपाईँको के भने अबको हाम्रो मुलुकको समृद्धि र चाहिँ तपाईँको स्थिरता हामीले जो मुखले भनेका छौँ अब त्यो वास्तवमा कार्यान्वयन गर्ने बेलामा आइपुग्यो र तपाईँलाई यो बिचमा केही राम्रो सकारात्मक सन्देश पनि अन्तर्राष्ट्रिय जगतबाट आएको छ। जस्तो नेपालको इतिहासमा पहिलो पटक अमेरिकाले 50 अरबभन्दा बढी पैसा चाहिँ के भनेदेखि नेपालको विकासको लागि दिएको छ। त्यो चाहिँ उसको लागि यो के अरे विद्युतको विकास प्रसारण र चाहिँ स्थानीय तहको चाहिँ पूर्वाधारको विकासको लागि र त्यसको समितिको तपाईँले चाहिँ संरचना हेर्नुभयो अमेरिकन भनेदेखि त्यसको चाहिँ के भने समितिमा त्यहाँको परराष्ट्र मन्त्री सदस्य छन्, अर्थमन्त्री सदस्य छन् अनि त्यसपछि यहाँ उनीहरू अमेरिकन विकास नियोगका चाहिँ प्रमुख त हुने नै भइहाले। त त्यो तहमा उनीहरूले नेपालको अर्थमन्त्रीलाई बोलाएर जुन अस्ति सही गरे त यसले एउटा चाहिँ के भने अन्तर्राष्ट्रिय जगतमा नेपालको चाहिँ महत्त्वलाई दर्शाउँछ र नेपाल अब विकास र समृद्धिको बाटोमा जानुपर्छ भनेर र दक्षिण एसियामा अमेरिकाको सबभन्दा प्राथमिकताभित्र नेपाल परेको भन्ने कुरा यसले देखाउँछ। 50 अरब भने धेरै ठुलो पैसा, एक मुष्ट अरूले चाहिँ देला नि तपाईँको होइन। तर चाहिँ के भने अमेरिकाले यत्रो वर्षदेखि हाम्रो चाहिँ जुन सम्बन्ध भएपछि हरेक वर्ष त तपाईँको चाहिँ सहयोग गरिरहेछ, तर एक मुष्ट यो थिएन है। यसको अर्को पाटो पनि रहेछ, एक अर्को पाटोबाट पनि बहस गरेको देखेँ मैले। त्यो पनि प्रश्न तपाईँलाई राखिहालौँ कि चीनले चाहिँ जुन रेल मार्ग सडक मार्ग हामीसँग जोड्ने भनेर जुन भनिराखेको छ OBOR भनेर चर्चामा छ, नेपाललाई त्यसमा हस्ताक्षर गर्नुपर्ने, फाइल अगाडि बढाउनु पर्ने अहिले अवस्था छ, त्यसको काउन्टर पार्ट हो यो भनेर पनि भन्दा रहेछ नि होइन। अब हेर्नुहोस् एउटा नेपालको चाहिँ भू राजनीति यस्तो छ र हामीले अलिकति बुद्धि पुर्यायौँ भने हामी यत्रो सौभाग्यशाली मुलुक छ, भूगोलले हामीलाई चाहिँ प्रकृतिले त्यो दिएको छ। हामी अहिले चाहिँ के भने तीव्र गतिमा आर्थिक विकास गरेका एसियाका 2टा महान राष्ट्रहरूको बिचमा हामीहरू छौँ र त्यो उनीहरूको आपसमा प्रतिस्पर्धा त स्वाभाविक रूपमा चल्छ। जस्तो OBORमा चाहिँ भारतले सही गरेका छैन, धेरै मुलुकहरूले गरे, हामीले गऱ्यौँ, अरू पनि मुलुकहरू छ भारतका नजिकका मुलुकहरू नेपाललाई पनि नजा भन्दैछ खैर त्यो भन्यो होला, तर हामीले त सही गरिसक्यौँ। त्यस कारणले अब त्यसलाई रोक्ने उनीहरूको खेल त के भनेदेखि चलिरहन्छ। तर चाहिँ के भने रेल अगाडि बढिसक्यो, अब त्यसमा चढ्ने नचढ्ने कुरा चाहिँ के भनेदेखि सम्बन्धित पक्षको निर्णय हो। हामी त्यो रेलमा अगाडि चढिसकेका छौँ। कति मानिसहरू शङ्का गर्छन् नि, जस्तो कतिपय एमाले पङ्क्तिबाट कतिपय अर्कै खालको पङ्क्तिबाट पनि के शङ्का गरेको देखिन्छ नि, यो सरकार प्रधानमन्त्री शेरबहादुर देउवा रहेको सरकार चाहिँ चीनसँग त्यसरी आत्मीय सम्बन्ध अघि बढाउँदै अगाडि बढ्दैन भनेर होइन त्यो OBOR प्रति पनि शङ्का गरिराखेका छन्। त्यो शङ्का गर्छन् होइन, किनभने त्यसमा त्यो दस्तखत भएपछि जसरी त्यसलाई चाहिँ कार्यान्वयनमा अगाडि लिएर जानु पर्थ्यो अब त्यो रूपमा अगाडि जान सकेका छैन। र त्यो त चीनले नि अस्ति आएका उप प्रधानमन्त्रीले यो कुराहरू चाहिँ यहाँ पर्याप्त रूपमा भने र हाम्रो उप प्रधानमन्त्री जो भर्खरै चीन गएर आउनुभयो उहाँको समक्षमा पनि यो कुरा भने नेपाल गम्भीर रूपमा उसले चाहिँ के भनेदेखि प्रस्तावहरू तयार गरेर लिएर आउनु पर्यो। हामी सम्पूर्ण क्षेत्रमा
गर्छौँ र त्यसमा उनीहरूको सबभन्दा पहिलो प्राथमिकता भने केरुङमा आउने रेल 20मा चाहिँ आइपुग्ने रेल त्यो काठमाडौँबाट पोखरा र चाहिँ लुम्बिनी लाने। व्यक्तिगत रूपमा नै तपाईँ चाहिँ प्रधानमन्त्रीलाई धेरै भित्रबाट पनि चिन्नुहुन्छ, बाहिरबाट त कुरै भएन। प्रधानमन्त्री अगाडि बढ्नुहुन्छ कि चीनसँगको सम्बन्ध अगाडि बढाउन लागि अथवा दक्षिणतर्फै ढल्कन? होइन, नेपालको भू राजनीतिले अगाडि बढ्नै पर्छ। यदि उहाँ अगाडि बढ्नु भएन तर त्यो यसको मतलब यो होइन जस्तो एउटा पक्ष नेपालमा के छ भने एउटा पक्षलाई पुरा उपेक्षा गरेर अर्कोसँग मात्रै सम्बन्ध गर्नुपर्छ। यो तपाईँको के भने 7-8 सालदेखिको नेपालको राजनीति हो र 17 सालमा राजा महेन्द्रले पनि त्यसलाई चाहिँ अलिकति गर्न खोजे तर उनको कुनै निश्चित देखिँदैन थियो। त्यस कारणले एउटा सैद्धान्तिक आधारमा हेर्नेहरूले त तपाईँले भनेका कुराहरू गर्छन् तर नेपाली कङ्ग्रेस जसको यत्रो लामो इतिहास छ र दुईटै छिमेकीहरूलाई थाहा छ नेपालमा जति पनि परिवर्तन भएका छन् त्यो परिवर्तन नेपाली कङ्ग्रेसको उसबाट भएको छ। र अघि मैले तपाईँलाई एउटा शब्द प्रयोग गरेँ, भू राजनीतिक यथार्थता हाम्रो यस्तो छ, हामी एउटालाई छोडेर अर्को पक्षमा जान सक्दैनौँ। यसको मतलब हामी चाहिँ के भने भोलि ओबिओआरमा गएर चाहिँ रेलवे चाहिँ यहाँ चाइनिज आयो भन्दैमा हामीले चाहिँ के भने दक्षिणलाई हामी पुरा उपेक्षा गर्न सक्दैनौँ र हामीहरू उसँग अझ हाम्रो चाहिँ आग्रह हुनेछ तिमी पनि विकास निर्माणको हाम्रो समृद्धिमा तिमी पनि अगाडि बढ। यसरी अहिले चाहिँ के भने योजनाहरू लिने बनाउँछु भनेर भने नबनाउने 20औं वर्षदेखि उसले चाहिँ के भनेदेखि नेपालका ठुल्ठुला आयोजनाहरू चाहिँ बनाउने प्रतिबद्धता जनाएको छ तर कहिले पनि त्यो कार्यान्वयन भएको छैन। भनेको प्रधानमन्त्री अगाडि बढ्नुपर्ने हुन्छ? होइन, प्रधानमन्त्री जोसुकै पनि शेरबहादुरजीको मात्रै कुरा छोड्दै नेपालको प्रधानमन्त्री अब यस्तो बिन्दुमा मुलुक पुगिसकेका छ के अरे चाहिँ यो दुईटाको विकासबाट हामीले चाहिँ बुद्धि पुर्यायौँ भने अघि मैले भने नि बुद्धि पुर्यायौँ भने हामी एकदम समृद्धिको बाटोमा धेरै चाँडो निस्किन्छौँ। बिपीले आफ्नो कार्यकालमा राजा महेन्द्रले सोद्धाखेरि तपाईँको के छ भन्दा उहाँले त्यति बेला पनि 15 वर्षको चाहिँ समय भयो भने म चाहिँ के भने एउटा मध्यम स्तरमा नेपाललाई ल्याइरहेको छु भनेर, जबकि यो कुनै पनि पूर्वाधार थिएन, चाइना कहाँ थियो धेरै टाढा थियो होइन। र चाहिँ के भनेर दुईटाको द्वन्द्व कस्तो थियो, बिपीले चाहिँ के भने चौधरीलाई चाहिँ भन्नुभयो कि मेरो विकासको ऊ छ त्यस कारणले तिमीले सहयोग गर भन्दा उसले गर्छु तर भारतले भन्दा अलिकति थोरै। किन भारतले भन्दा समान भयो भने शङ्का गर्छ तिमीलाई, त त्यो रियालिटी हो नेपालको, त्यो वास्तविकता हो नेपालको। त्यस कारणले चाहिँ अब त्यसमै अब रोकिन अब प्रधानमन्त्री शेरबहादुर देउवाको रामबहादुर हरिबहादुर जो प्रसाद हुन् कोही हुन्, खालि के भनेदेखि बुद्धिमानी हुनेछ कि सन्तुलन कायम गर्ने। सन्तुलन कायम गर्यो भने समृद्धिको चाहिँ नि हाम्रो जुन चाहना छ नि त्यहाँ रोकिन सक्दैन। तर अब त्यसको लागि फेरि अर्को अमेरिकाले जुन मौलिक कुराहरू छन्। हामीले आन्तरिक तपाईँको सुशासन कति चाहिँ के भनेदेखि बलियो पार्न सक्छौँ। अहिले जुन किसिमका नकारात्मक प्रवृत्तिहरू प्रशस्ति देखिया छन् त्यसलाई तपाईँले सुधार गरेनौँ भने अर्कोले सहयोग गरेर मात्रै हाम्रो फेरि विकास हुन सक्दैन। फेरि बालुवामा पानी खन्ने जस्तो हुन्छ। अब यो चुनावपछि भनेको चाहिँ मुलुक जाने भनेको समृद्धितर्फै हो, अर्को यो राजनीतिक कोर्स यताउता मलाई लाग्छ अब एउटा चरणको राजनीतिक कोर्स चाहिँ पुरा भयो। अब यो जुन भोलिको जो चुनावपछि चाहिँ अब तपाईँको संविधानको बारेमा होला त्यसमा संशोधन परिमार्जनका कुराहरू त त्यो निरन्तर चलिरहने कुरा, त्यसमा कुनै ऊ नि छैन। यसमा मैले चाहिँ तपाईँलाई यो जोड्न खोजेको कुरा चाहिँ जस्तो यहाँनिर चाहिँ माओवादीले पनि प्रस्तावको रूपमा एउटा छलफलको रूपमा ल्याएको देखिन्छ, बाबुराम भट्टराईले पनि ल्याएको देखिन्छ, एमालेको पनि केही नेताहरूले बोलेको देखिन्छ कि यो शासकीय स्वरूपको सन्दर्भमा तपाईँले भनेको त्यो अत्यन्त गैर जिम्मेवार कुरा म भन्छु। मैले सरी अब यदि कडा शब्द मैले उनीहरूको बारेमा प्रयोग गर्दाखेरि, किनभने एउटा संविधान तपाईँले जारी गरेर हेर्नुहोस् नेपालको दुर्भाग्य तपाईँको आज 8 साल 9 सालमै तपाईँको जति बेला चाहिँ के भने राजा त्रिभुवनको चाहिँ घोषणामा 7 सालको घोषणामा चाहिँ के भने जनताका प्रतिनिधिहरूबाट शासन सञ्चालन गर्ने भनेको थियो, त्यसलाई हामीले कार्यान्वयनतिर लग्न सके भए मुलुक आज यो स्थिति हुँदै थियो। अब यत्रो प्रयत्न गरेर यत्रो मान्छेहरू मारिएर 17,000 मान्छे मारिए, यत्रो मुलुक उथल पुथल भयो, गणतन्त्रमा गयो, सङ्घीयतामा हामी गयौँ। अब त्यति गरेर बनाएको संविधानको एक चरण कार्यान्वयन पनि नभइकन अब यसको चाहिँ मौलिक चरित्र माथि नै सुधार गर्ने भनेर भन्ने, चाहे त्यो प्रचण्ड हुन् चाहे बाबुरामजी हुन्, मलाई बाबुरामजीको त एकदमै गैर जिम्मेवार लाग्छ। उहाँको के अरे संविधान जारी गर्नुभयो, भोलिपल्टदेखि यो संविधान काम लाग्दैन भनेर चाहिँ राजीनामा दिएर बाहिर आउनुभयो।
होइन। त्यस कारणले चाहिँ यसैमा त्यस कारणले अहिले चाहिँ तपाईँले अब प्रत्यक्ष निर्वाचित राष्ट्रपति र पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा जाने भने त अहिलेको यो संविधानको त मूलभूत चरित्र नै रहँदैन नि, होइन। अनि यत्रो समय लागेर तपाईँले चाहिँ 10 वर्ष के अरे 10औं अरब रुपियाँ खर्च गरेर किन संविधान बनाउनु? यो भन्नुको अभिप्राय के हो त फेरि? अब त्यो उहाँहरूले आफ्नो राजनीतिमा रोटी पकाउनको लागि, किनभने त्यति ठुलो दलको फेरि सेकेन्ड लेयरको पनि अब म धेरै व्यक्तिगत रूपमा कमेन्ट गर्न चाहन्न, तर उहाँहरूको हेर्नुहुन्छ भने कहिले के बोल्नुभएको छ, कहिले के बोल्नुभएको छ, त्यो उहाँहरूको मात्रै होइन अरूको सन्दर्भमै लाग्ला। तर के भने अहिले मलाई लाग्छ अब मुलुक चाहिँ यो राष्ट्रपति पद्धतिमा पनि जान सक्दैन, पूर्ण समानुपातिक पनि जान सक्दैन। र मेरो चाहिँ उहाँहरूसँग म एउटा सानो मान्छेको हैसियतले मेरो चाहिँ उहाँहरूसँग के छ भनेदेखि यही अहिलेकै तपाईँ निर्वाचन प्रणाली तपाईँको यो बिपीले त्यसै बेला भन्नुभयो थियो यो राष्ट्रघाती प्रणाली हो भनेर। हेर्नुहोस् यसले गर्दाखेरि अब आउने संसदमा पनि कुनै पार्टीको पनि बहुमत आउँदैन। अनि बहुमत नआइसकेपछि तपाईँले संयुक्त सरकार बन्नुपर्छ। नेपाल जस्तो मुलुकमा अनि संयुक्त सरकार बनासाथ एउटालाई उचालेर चाहिँ त्यो सरकार गिराउने, फेरि अर्कोलाई लिएर आउने, यो खेल निरन्तर चलिरहन्छ। जबकि अहिलेको यति थोरै समानुपातिक निर्वाचन प्रणालीबाट त तपाईँ यो छ भन्नु होला भने भोलि पूर्ण समानुपातिक गर्ने अनि त्यहाँबाट राष्ट्रपति पद्धतिमा जाने के को लागि? त्यसपछि फेरि अर्को 4 वर्षमा फेरि अर्को सिस्टममा जाने, यो त कुनै जिम्मेवार कुरा नेताले गर्ने कुरा भएन। यो मिश्रित निर्वाचन प्रणालीले स्थिरता दिँदैन भन्ने तपाईँको भनाइ? त्यो त देखिया छ, संसारको अनुभवले बताउँछ, हाम्रै अनुभवले। अहिले जुन किसिमको विकृतिहरू चाहिँ हामीले भोग्नु पर्यो, एउटा दलको चाहिँ के भने बहुमत भइदिया भए यो स्थिति हुँदैन थियो नि, या त त्यो दल समाप्त भएर जान्थ्यो या त त्यसले केही गर्थ्यो नि। हुन त 48मा काङ्ग्रेसले बहुमत नपाएको होइन, त्यो आफ्नो आन्तरिक झगडा, त्यसले गर्दा त्यसको पाठ चाहिँ नेपाली काङ्ग्रेसले पनि सिकेका थियो र जनताले पनि सिकेका थिए। अब त्यही कुरा दोहोरिएर त्यो 48मा भयो, 56मा भयो, दुर्भाग्यपूर्ण भयो, जसको परिणाम मुलुकले यो अस्थिरतातिर जानु पर्यो। अवसर त धेरै पाएको हो नि नेपाली काङ्ग्रेसले, पाएको, तर त्यसको सदुपयोग यसले गरेन, गल्ती गर्यो। यो मिश्रित निर्वाचन प्रणाली रहन्जेल चाहिँ यसले स्थिरता दिँदैन भन्ने तपाईँको त्यो अरू मुलुकको अनुभवले पनि देखाउँछ, होइन। अब यसको सबभन्दा राम्रो चाहिँ भने जर्मनी भयो, त्यसपछि अरू युरोपका 1-2वटा मुलुकहरू छन्, तर उनीहरूको विकास, जनताको चेतनाको स्तर यो सबै हेर्दाखेरि ऊ गर्छ। तर त्यहाँ पनि अहिले नि तपाईँको बेलायतमा भन्नुहोस् न, छँदा खाँदाको बहुमतलाई चाहिँ ऊ राखेर जो अहिलेको प्रधानमन्त्री चुनावमा जानुभयो, उहाँको पार्टीको आएन बहुमत र अर्को एउटा दलसँग चाहिँ सहमति गर्नु पर्यो र सरकार बनाउनु पर्यो। त्यो 5 वर्ष तपाईँले के जनताको जो आदेश हुन्छ नि, त्यो चाहिँ एउटा निश्चित प्रोग्रामका साथमा तपाईँले अगाडि बढ्नु। त्यसपछि अब हाम्रो राजनीतिक नेतृत्वले सिर्फ अब एउटा कुरा के दिमागमा राख्नुपर्ने रहेछ भन्दाखेरि राजनीतिक कोर्स अब अगाडि बढ्यो, चुनाव भयो, अब यसले कोर्स लियो, अब यतातर्फ यसलाई बरु समृद्ध गर्न सकिने भयो, ध्यान चाहिँ नि विकासमा लगाउनु पर्ने। अब अहिले भनौँ न, संसारको दुईवटा अहिलेको संसारकै लागि एउटा चाहिँ के भने चीन आर्थिक विकासमा जसरी अगाडि बढेको छ र उसले जुन के अरे हामीसँग को सहयोगको गरेका छ र अर्कोतिर के भने संसारको विकासको लागि हामीलाई निरन्तर सहयोग गर्दै आएको अमेरिका, अघि नै तपाईँलाई मैले सुरु भने एकमुष्ट अमेरिकाले जुन किसिमको रकम दिएर हामीलाई हाम्रो अन्तर्राष्ट्रिय के भने प्रतिष्ठा नै अलिकति अगाडि बढायो नि। यत्रो द्वन्द्व दुनियाँभरको छन् हाम्रा समस्याहरू, तपाईँको चाहिँ यो द्वन्द्व पीडितहरूका कुरा के हुने, यो सबै आफ्नो ठाउँमा छँदैछ। तर दुईवटा तपाईँको एउटा नम्बर 1 शक्ति अमेरिका अहिले पनि, त्यसको चाहिँ के भने त्योसँग प्रतिस्पर्धा गरिरहेको नम्बर 2 शक्ति चीन, दुईटै विकास र समृद्धिको हाम्रो यात्रामा सहभागी हुनको लागि उनीहरू देखिआएका छन्, क्षेत्रमा आइसकेका छन्। भनेपछि अरू मित्रहरूले पनि यसमा सहयोग गर्नुपर्छ र गर्छन्। यो चाहिँ समृद्धिको लागि चाहिँ तपाईँले अहिलेसम्म हेर्दाखेरि बाधक चाहिँ के हो? समृद्धिको लागि अहिलेसम्म मेरो वक्तव्य एउटा राजनीतिक अस्थिरता मूलभूत कुरामा, है। कुनै सरकार पनि 5 वर्षसम्म नटिक्ने, र आज मात्रै होइन, हिजो चाहिँ के भने राजाकै नेतृत्व हुँदाखेरि पनि राजाले पञ्चायतकै चुनावमा पनि एउटा प्रधानमन्त्रीलाई 5 वर्ष दिएन नि, सबै त उनीका मान्छे थिए, उनीको नेतृत्व मान्थे। तर किनभने राजाले किन तिनलाई चाहिँ 6 महिना वर्ष परिवर्तन गरे। त्यसपछि अघि नै तपाईँले सङ्केत गरिहाल्नु हो, 46 सालपछि पाएको मौकामा नेपाली काङ्ग्रेसले केही गल्ती गरेर त्यस बेलामा एउटा अस्थिरता भयो। त्यस कारणले एउटा त तपाईँको राजनीतिक स्थिरता, अर्को सुशासनको कुरा, अहिले सबभन्दा चर्को रूपमा सुशासनको प्रश्न आएको छ। र यो जतिसुकै आर्थिक विकास बाहिरबाट छ, मित्रहरूले जतिसुकै सहयोग गरे पनि हामीले न्यूनतम सुशासनको यहाँ प्रत्याभूति दिन सकेनौँ।
भनेदेखि त्यो फेरि त्यो बाहिरबाट आएको सहयोग चाहिँ बालुवामा पानी हाले जस्तो हुन्छ। अहिले सुशासनमा केही राम्रो सङ्केत केही देखिया छ र? अहिले त्यति देखिया छैन, उत्साहजनक छैन। अहिलेको स्थिति हेर्नु छ भने यतातिरका जे जति घटनाक्रमहरू चाहिँ तपाईँहरूकै सञ्चार माध्यममा 54 जनाको जम्बो टोली चाहिँ किन चाहिने थियो र मन्त्री परिषद? अब त्यो सरसरी हेर्दाखेरि त्यसको चाहिन्थ्यो भनेर म त्यसको पक्षमा भन्न सक्ने स्थितिमा छैन। तर अब प्रधानमन्त्रीको बाध्यता होला र त्यही समानुपातिकको चाहिँ बाध्यता होला, उहाँले चाहिँ के भने त्यो 54 जना लिनु। उहाँले पनि चाहेर होइन? अब मलाई लाग्छ यो उहाँको पनि बाहिर त उहाँले भन्नै पर्यो, तर उहाँलाई पनि के खुसी होला त यसको? यत्रो गरिब मुलुकमा, सानो मुलुकमा विकास निर्माणका कुरा यत्रो छ, 40 लाख युवाहरू कामको खोजीको लागि बाहिर गएका छन्। अब यहाँ मुलुकमा समृद्धि र स्थिरता त्यसो ल्याउनुको सट्टा त्यसो गर्दा मेरो टाउकोमा अपजस आइलाग्छ भन्ने कुरा पनि त हिर्काउनु पर्ने नि होला हैन? अब हेर्नुहोस्, राजनीति गर्ने मान्छेहरूले यस्ता धेरै कुराहरू हेका राख्थ्यो भने त फेरि अर्कै भइहाल्छ नि। अगाडि आएको कुराको पहिला हल गर्ने, बाँकी कुरा पछि सोच। खै अब त्यो अब उहाँको आफ्नो सोचाइ होला होइन, किन गर्नुभयो? अब त्यसमा उहाँ फेरि पार्टीको सभापति पनि हो। तर यसले राम्रो सङ्केत त गरेन नि। अब मैले अघि नै भने नि, उहाँका केही बाध्यता होलान्, तर यो नगरे भए पनि हुन्थ्यो। जनताको उसबाट सोच्नुहुन्छ, त्यहाँ जनताको स्तरबाट हेर्नुहुन्छ भने त यो चाहिँ किन एउटा मन्त्रीलाई तपाईँ कैयौँ मन्त्रालयहरू अहिले म तिनको नाउँ नलिउँ, मित्रहरू हुनुहुन्छ जसलाई एउटा पुरा मन्त्रीलाई कुनै काम छैन, त्यहाँ चाहिँ राज्य मन्त्री सुधा राखिदिएको छ, त्यहाँ मन्त्रालय छ, त्यो के काम तपाईँ? जुन मन्त्रीले एउटा विधेयक पास गर्न सकेका छैन, एउटा त्यो पार्लियामेन्टबाट त्यो विधेयक पास गराउन सकेका छैन, त्यो ठाउँमा लगेर राज्य मन्त्री सुधा थुपारिदिएको छ, त्यसको के काम? यस्तो बेलामा चाहिँ उहाँले अस्ति 100 दिनको उपलब्धि भनेर फेरि सार्वजनिक गर्नुभयो फेरि? होइन, अब त्यो त गर्नै पर्थ्यो, गर्नुभयो। केही कुराहरू छन् जस्तो चुनाव हुनु र त यसको एउटा ठुलो उपलब्धि भयो नि संविधान कार्य। जस्तो उहाँको सफलता तपाईँले केमा देख्नुभयो? 100 दिनमा उहाँले गरेको के चाहिँ राम्रो काम थियो? होइन, अब यही तपाईँको एउटा त संविधान पूर्ण कार्यान्वयन भयो। अर्को त मैले सुरुमै तपाईँलाई भने अमेरिकनहरूलाई आखिरमा यहाँ धेरै ठुलो अस्थिरता, यहाँ द्वन्द्व भएको भए सायद उनीहरू नेपालको समृद्धिको लागि, विकासको लागि यसरी चाहिँ अगाडि आउँदै थियो। कुशलताले गर्दाखेरि आएको हो र? होइन, अब त्यो त प्रधानमन्त्रीको हैसियतले यो मुलुकको अहिलेको जिम्मेवार व्यक्ति सबभन्दा पहिलो 1 नम्बर उहाँ नै भएको हुनाले नराम्रो काम गर्दा उहाँमा दोष जान्छ भने राम्रो काम गर्दाखेरि त्यसको श्रेय पनि त जान्छ। भनेको अन्तर्राष्ट्रिय एउटा सहयोग ठुलो, त्यो पनि अमेरिकाको सहयोग जुटाउन सक्नुभयो, एउटा सफलता। संविधानको कार्यान्वयनको लागि चाहिँ उहाँले एउटा अग्रसरता लिन सक्नुभयो, उहाँलाई फुल क्रेडिट जान्छ होइन? के अरे चाहिँ अब अहिलेको संरचनामा यो त के भने संरचना यस्तो छ कि तपाईँले क्रेडिट पनि भागभन्डा लगाउनुपर्छ, अब दुर्भाग्य आउँछन् भने त्यो पनि लगाउनुपर्छ रियालिटीमा। यो चाहिँ अहिले तर अहिलेको नेताको प्रथम व्यक्ति भएको हैसियतले त यो कुरा त उहाँकै नेतृत्वमा जान्छ नि त। जस्तो संविधान जारी हुँदाखेरि पनि कङ्ग्रेसकै नेतृत्वमा भयो, त्यसपछिका सरकारहरू बने, उनीहरूले पुरा कार्यान्वयन गर्न सकेनन्। अब अहिले आएर फेरि त्यो संविधान पुरा कार्यान्वयन त नेपाली कङ्ग्रेसकै नेतृत्वमा भयो नि त। यो जस उहाँलाई जान्छ, नेपाली कङ्ग्रेसलाई जान्छ, उहाँलाई जान्छ, जानै पर्यो, इतिहासले त्यही भन्छ। अब यसका अगाडिका चुनौती भोलि हामी कसरी अगाडि बढ्न सक्छौँ त्यो फरक कुरा हो। तर चुनावमा भागै लिन्नौँ, यो गर्दैनौँ, त्यो गर्दैनौँ भनेको मधेस केन्द्रित दललाई पनि चुनावमा ल्याउन उहाँले सक्नुभयो भनेर उहाँको नाममा चाहिँ यो क्रेडिट जान्छ निश्चित रूपमा। अब त्यसमा यो सफलताको कुरा हो होइन, राजनीतिक रूपमा यो ठुलो जित हो होइन? अनि सुशासनको दृष्टिले चाहिँ साह्रै कमजोर देखिनु भयो होइन? सुशासनको दृष्टिकोणले चाहिँ एउटा क्रमबद्ध रूपमा आइरहेको छ र अहिलेको तपाईँको सबभन्दा देखिएको चाहिँ चिन्ताको कुरा भने संसद अत्यन्तै कमजोर भयो। अहिले यो संसदले कुनै पनि विषयमा यसले एउटा निश्चित दिशातिर लान सकेन। ठुल्ठुला घटनाहरू, स्क्यान्डलहरू बाहिर आएका छन्, तर संसदबाट कुनै पनि घटनामा चाहिँ के भने गम्भीर एउटा छानबिन गर्ने, त्यसमा एउटा चाहिँ सरकारलाई नीति निर्देशन दिने, दोषीहरूमाथि कारवाही गराउने। आखिरमा संसद के को लागि? जहाँ सुकै पनि संसारमा सरकार भने त अलिकति गैर जिम्मेवारै हुन्छ, त्यसलाई जिम्मेवार, जनताका प्रति जिम्मेवार बनाउनको लागि संसद हो। र त्योभन्दा पनि हामी चाहिँ एक कदम अझ अगाडि बढेका छौँ। हामी चाहिँ के भने 47 सालको संविधानले नि संसदीय यो हाम्रो प्रणालीमा पनि केही समितिहरूको हामीले परिकल्पना गऱ्यौँ।
जुन समितिहरूलाई हाम्रो संविधान जारी भएपछि म तपाईँलाई एउटा निवेदन गरौँ भारतको चाहिँ बडो प्रतिष्ठित पेपर स्टेट्सम्यानले चाहिँ लेखेको थियो हो यदि पछाडि आएको नेपालको संविधानले प्रजातन्त्रका केही मूलभूत चरित्रहरूलाई त्यसले समावेश गर्यो जो समिति सिस्टम त्यहाँ सुरु गर्यो त्यो हामीले पनि केही गर्नुपर्छ भनेर है यति स्टेट्सम्यानले लेख्यो त्यति बेला भनेपछि त्यसैले त अहिलेको संविधानले चाहिँ धेरै कुराहरू त निरन्तरता दिएको छ। तपाईँ चाहिँ राज्य व्यवस्थाको सभापति हुँदा ताका कुरा यो होइन त्यो संविधान जारी हुनासाथ मभन्दा पहिले नै संविधान जारी भएपछि नै उनीहरूले यो कमेन्ट गरे त्यस कारणले तपाईँको त यो यत्रो धेरै समितिहरू छन् एकपछि अर्को ती समितिहरू त अहिले पनि छन् भएर के गर्नु छ तपाईँ होइन उहाँहरूको त के भनेदेखि यो विकृतिका सम्भाग हुनुभयो उहाँहरू मेरो त यति गम्भीर उहाँहरूमाथि आरोप छ। यो त संसदको सक्रियता नभयो होइन संसदको एउटा त तपाईँको फेरि अब घुमिफिरी रुमझटार हुन्छ नेतृत्वमा नि आउँछ तपाईँको यसको कारण यो पनि हुनसक्छ नि उहाँहरूको टोटल अब संसद भने पनि त अब दलको नेता पनि त्यही पार्टीको सभापति अथवा अध्यक्ष पनि त्यही व्यक्ति भएको हुनाले उहाँहरूको टोटल संसद कमजोर देखिनमा खालि सत्ताधारी दलको शेरबहादुरजीको या अरू कसैको मात्रै होइन प्रतिपक्षको के हो त भूमिका जस्तो तपाईँलाई एउटा बताउँ म उहाँहरूलाई नि सम्झाउन चाहन्छु म यो नेपालको संसदको सुरुवातमा 47-48 सालतिर एउटा चाहिँ के भनेदेखि बडो लोकप्रिय नारा चाहिँ थियो संसद प्रतिपक्षको सरकार सत्ता पक्षको। आज त्यो चाहिँ प्रतिपक्ष त्यही प्रतिपक्ष छ र संसद त्यो छ उहाँहरूको भूमिका किन यस्तो भयो आज उहाँभरि गएर चाहिँ के भनेदेखि यी जति पनि विकृतिहरू देखिया छन् त्यसमा चाहिँ के भने हाम्रो पार्टीले हामीले संसदबाट यो कुरा सुधार गऱ्यौँ भनेर के चाहिँ भन्नुहुन्छ जनतालाई भनेपछि त संसदमा देखिएका कमी कमजोरीहरू त के अरे चाहिँ सबै दलको खालि सरकारको मात्रै होइन त्यसमा अझ प्रतिपक्षको त बढी जिम्मेवारी हुन्छ त्यो संसदीय समितिहरूलाई क्रियाशील बनाएर यी विकृति विसङ्गतिहरूलाई चाहिँ सुधार गर्दै सरकारलाई त्यसमा ल्याएर बाध्यत गराउने यी सुधारहरू गरेर यो नीतिभन्दा बाहिर गयो एउटा विकृति र चाहिँ के भनेदेखि उसमा चाहिँ मुलुक जान थाल्यो सुशासनको अभाव रह्यो भ्रष्टाचारको अहिले तपाईँको ट्रान्सपरेन्सी रिपोर्ट हेर्नुहुन्छ भने हरेक वर्ष हाम्रो चाहिँ भ्रष्टाचारमा हाम्रो नम्बर बढिरहेको छ। त यसको जिम्मेवारी चाहिँ के भने खालि चाहिँ सत्ता पक्षलाई थोपारेर भाषण गर्नु होला उहाँहरूका लक्ष्यदार भाषणहरू आउला तर जनता त्यति मूर्ख छैन बुझिसकेका छ। तपाईँ पनि सांसद भएर त्यहाँ चाहिँ त्यही सुविधा भोग गर्नुभएको छ त्यही अधिकार तपाईँलाई छ तपाईँले संसदमा के चाहिँ कुरा गर्नुभयो त सुशासनको लागि तपाईँले कुनै त्यस्तो प्रस्ताव ल्याउनु भयो कि सरकार संसद कुनै दिन तपाईँको अवरुद्ध गरेर चाहिँ ल यो कुरा हुनुपर्छ भनेर भन्नुभयो कि जनताको पक्षमा तपाईँले संसदमा के आवाज उठाउनु भयो यो प्रश्न त अब भोलि चुनावमा थ्रेसहोल्ड राख्नुभयो नि उहाँहरूले त्यो थ्रेसहोल्ड उहाँको मात्रै होइन त्यो सबै सत्ता पक्षको सबैको प्रमुख प्रतिपक्ष चाहिँ या प्रतिपक्षले संसद यी विकृतिहरू विसङ्गतिलाई चाहिँ उनीहरूको यो कुशासन मुलुकमा देखिया छ त्यसको सुधारको लागि उहाँहरूको चाहिँ के आयो त प्रश्न एक दिन उहाँहरूमाथि पनि उठ्नेछ होइन एक दिन होइन उठिरहेछ अहिले जनताले चाहिँ के भने अहिले तपाईँ चुनावमा जाँदाखेरि यो प्रश्नको जवाब उहाँहरूले दिनुपर्छ भनेको काङ्ग्रेस सत्ताधारी संसद जुन निष्क्रिय रह्यो त्यसमा चाहिँ सत्ता पक्ष माथि होइन निष्क्रिय मात्रै भएन संसद चाहिँ के भने आफ्नो मूलभूत उद्देश्यबाट यो अरू विकृतिका चाहिँ के अरे त्यस विकृतिमा चाहिँ त्यहाँ रमाउने मौन पनि होइन रमाउने ती भित्र बसेर खेल्ने संसदका समितिहरू त त्यो स्वरूपमा गयो एउटा पनि तपाईँको अहिले यत्रो चाहिँ तपाईँको इस्युहरू चाहिँ बाहिर आइरहेको छ त्यसमा एउटा अमुक संसदीय समितिले चाहिँ त्यो कुरालाई निराकरण गर्नको लागि यसरी चाहिँ के भने सरकारलाई बाध्य पार्यो अथवा चाहिँ के भनेदेखि जनताको भावना त्यहाँ प्रतिनिधित्व भए भनेर भन्ने कुराहरू तपाईँले चाहिँ अहिलेसम्म यो 4 वर्षको चाहिँ उसमा अनुभव गर्न पाउनु भएको छैन जबकि सडकमा प्रश्न उठिरहेको छ। अहिलेको यो बिचको पिरियड भनेको चाहिँ टोटल फोकस राजनीतिक दलहरूको पनि सरकारको पनि चुनाव गर्नेमा मात्रै केन्द्रित छ नि होइन चुनाव गर्नेमा केन्द्रित छ र सरकारमा जाने सरकारमा जाने सरकारमा जाने सरकारमा जाने अनि आफू सरकारमा जान पाएन भने फेरि त्यो एउटालाई मात्रै लागू हुँदैन। यो सरकारको कार्यभार चाहिँ मूलतः चुनाव गराउने हो होइन कि अरू पनि केही होइन मूल पहिलो चुनाव गराउने हो र त्यसको साथसाथै सुशासन पनि हो त्यो त छँदैछ। मूल कामले चुनाव गरायो भने चाहिँ यसले बाँकी काम ठिकै गर्यो भने पनि यसले नम्बर राम्रै पाउँछ अब त्यो त जनताले मूल्याङ्कन गर्न पाउनुपर्छ
सुशासनमा हामीको भनाइ त्यो हो। तर जनताले कसरी मूल्याङ्कन गरेका छन्, किनभने एउटा कुरा तपाईँले मान्नुपर्छ, तपाईँको यो प्रजातन्त्र आएदेखिबाटको 46 सालको परिवर्तनदेखि नै नेपालमा तपाईँको जनताहरूलाई सुसूचित गर्ने हामी त्यसमा चाहिँ विशेष हामीले चाहिँ गरेका छौँ। सुरुमा हामीले एफएम सुरु गऱ्यौँ, अहिले 700 एफएम चाहिँ क्रियाशील छन्। त्योभन्दा पनि अझ एक कदम गरेर संसारको गति अनुसार हामी पनि हिँड्यौँ। मोबाइलले अहिले तपाईँको हरेकको घर घरमा हरेकको खल्तीमा सूचना प्रवाह गरेका छ। ती सबै कुराहरू तपाईँ हामी अहिले म यहाँ जे कुरा गरिरहेको छौँ त्यो चाहिँ के भने बिहान 6 बजे चाहिँ हेर्नुभयो भने देशको कुना ताप्लेजुङदेखि लिएर हुम्लासम्मका मान्छेहरू त्यो चाहिँ के भनेदेखि त्यो सबै सूचनाहरू त्यो लिएर आज अमुक दलको अमुक नेताले यसो गरेछ, सरकारले यो भएछ, त्यो सबै सूचना भनेर नठाने हुन्छ। यति धेरै ठुलो परिवर्तन भएको छ। यो त सूचनाको क्रान्ति भयो होइन? यो सूचनाको राजनीतिक नेतृत्वलाई यति कुरा हेटकै हुनुपर्छ। त्यो त कोही पनि राजनीति गर्ने मान्छेले त त्यो हुनु पर्यो र भोलि चुनावमा यी प्रश्नहरू सबै आउँछन्। तर अझै ढाँट्न सकिन्छ भन्ने पक्कै छ उहाँहरूलाई मनमा? होइन, मलाई लाग्दैन त्यो ढाँट्न सकेर ढाँटिन्छ भन्ने। त्यसो भएदेखि अब कोर्स बदलिन्छ, चुनाव पछि चाहिँ समृद्धितर्फ नै मुलुक जानुपर्छ। त्यहाँनिर अरू खुद्रा राजनीति विवाद समाप्त हुनुपर्छ। र एउटा प्रश्न चाहिँ अझै पनि के छ भने जस्तो यो त 3 नम्बर प्रदेश 2 नम्बर प्रदेशको त अब भोलि हुँदैछ, त्यसले परिणाम के ल्याउला छोडिदिउँ अहिलेलाई। 6वटा प्रदेशको चुनाव त भइसकेका छ। तपाईँ हामी यही काठमाडौँमा अहिले छौँ जहाँ हामी बसिरहेका छौँ। यो महानगरपालिका हामी हेरिरहेका छौँ। भक्तपुर, पाटन, ललितपुर आदि इत्यादिदेखि लिएर चाहिँ सुदूरपश्चिमसम्मको हामीले हेरिरहेका छौँ। तपाईँले भन्न खोजेको कुरा चाहिँ के भने त्यही सुशासन चुनौतीका कुरा हुन्। अब चुनाव भयो, 20 वर्षपछि भएको चुनावले जनता यत्रो ठुलो उत्साहित भए। हेर्नुहोस् तपाईँको 75% भोट खस्ने भने त संसारमा बडो इने गिनेका मुलुकहरूमा विशेष घटना भएको बेलामा मात्रै हुन्छ। प्रजातन्त्रको लामो अभ्यास भएका मुलुकहरूमा पनि यसरी भोट खस्दैन। जनता यति उत्साहित हुँदैन। तर मानु खाएर मोरी उब्जाउने भनेर भन्छ। अब तपाईँले त्यसपछिको त्यही हो, नेतृत्वको अगाडिको नेतृत्वको चुनौती भने अब के भने तपाईँलाई चाहिँ ऐन दिनु पर्यो, तिनलाई एउटा बाटोमा लिएर जानु पर्यो, एउटा राष्ट्रिय चाहिँ के भनेदेखि निर्देशन हुनु पर्यो, मुलुक कतातिर जाने, समृद्धि कसरी लिएर जाने। यो टुक्रा भएका 700 कतिवटा चाहिँ जुन छन् त्यसले एक्लैले त तपाईँको चाहिँ अहिलेको चाहिँ यो 6वटा प्रदेशमा चुनाव भएर जो मेयर सेयर वडाध्यक्ष के भयो नि मानिसहरू, तर तिनले ल्याएको खाका कतिले ल्याए, कति अलमलमा जो छन् त्यो तपाईँले हेर्दाखेरि चाहिँ अहिले हामी जुन बहस गर्दैछौँ नि यो चुनावको बारेमा त्यसमा कमेन्ट नगरौँ होइन। कसैले मनोरेल चलाउने भने कसैले के भने त्यो चुनावको लागि। तर त्यसलाई चाहिने एउटा तपाईँको प्रश्न मैले बुझेसम्मको त्यसलाई चाहिने आधारभूत तपाईँको जो केन्द्रबाट चाहिँ के भने ऐन दिनुपर्ने त्यो ऐन दिन सकेका छैन। केन्द्रबाट एउटा नीति निर्देशन हुनुपर्ने त्यो दिएको छैन। किनभने ती सबै आफै पूर्ण स्वतन्त्रता होइन, तिनीहरू त सार्वभौम त होइन। केन्द्रले चाहिँ के भने परिचालन केन्द्रको एउटा ठुलो नीति फ्रेमवर्कभित्र तिनीहरूले काम गर्ने। अहिले नै निराशा एउटा के आइसकेको रहेछ भन्दाखेरि सुरुको काम हेर्दाखेरि नै चुनेर आए, अहिले पनि खादामाला लाउनको लागि नै व्यस्त छन् साथीहरू, खासै काम गरेका छैनन् भनेदेखि अहिले नै यस्तो छ भने भोलि पनि के होला जनतालाई त्यो भन्ने अधिकार छ। तर यसको वास्तविकतालाई पनि हामीले हेरेर गर्ने हो भनेदेखि दिनुपर्ने न्यूनतम ऐनसम्म पनि दिएको छैन भनेपछि उनीहरूलाई मात्रै दोष दिएर पनि भएन। कुरा त पहिला त्यो ऐन बनाइदिनु पर्यो, ऐन बनाउनु पर्यो, नीति निर्धारण गरिदिनु पर्यो। अब प्रश्न त तपाईँको थुप्रो उठ्छन् नि भोलि। प्राकृतिक स्रोत साधनको बाँडफाँडको प्रश्नदेखि लिएर यसको अधिकारको प्रयोगको प्रश्नदेखि लिएर प्रान्तको बिचमा तपाईँको चाहिँ अधिकारका कुराहरू अहिले नै मूल्याङ्कन गर्ने बेला भएको छैन। अहिले भएको छैन, एकदमै भएको छैन। अहिले तपाईँले पुरै गर्नुभएको छैन। यो संसदले दिनुपर्ने ऐनहरू दिएकै छैन। त्यसो भएदेखि पहिला उहाँहरूको हात खुट्टा खुला गरिदिउँ, पौडी खेल्नको लागि ठुलो पोखरी बनाइदिउँ। त्यसपछि 5 वर्ष छ नि तपाईँले मूल्याङ्कन गर्न उनीहरूको बारेमा। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले होमनाथ दाहालसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।